साझेदारी गरेको थियो भने यसको व्यवस्थापन आरबी क्राउन म्यानेजमेन्टले र थापाहा ढाका पुचरी गरेको थियो। यो कार्यक्रम 7 दिनसम्म वैशाख 16 गतेदेखि वैशाख 22 गतेसम्म यही मङ्काछीमा भएको थियो। यो कार्यक्रममा म पनि सहभागी भएको थिएँ। मेरो बोलनेसी पनि राम्रो थिएन। पहिलो दिनमा मलाई परिचयको लागि बोलाउँदाखेरि म घटाएको थिएँ। मलाई जानै मन लागेको थिएन र कहिले हामी घर जान पाउँछौँ भन्ने विचारमा म थिएँ। तर जब यो 7 दिने यो सम्पन्न कार्यक्रममा म बोल्दैछु, मैले आफ्नो आत्मविश्वास बढेको चाल पाएको छु। दिन प्रतिदिन मैले आफ्नो बोलाइसित अलिअलि गर्दै अहिलेसम्मको स्तरमा पुगाएको छु। मैले 7 दिनमा जति सिक्न सकेँ त्यसले मलाई जीवनमा धेरै सिक्न अझ उत्प्रेरित गरेको छ। पहिला म राम्रो वक्ताहरू देख्थेँ र उनीहरूले धेरै राम्रो भन्थे र यो भगवान्ले दिएकै सिक मान्थेँ। तर यहाँ आएर मैले यो भगवान्ले दिएको भनेर प्र्याक्टिसमा आएर हामी सबैले सिकेको सिक मान्दछु। यो कार्यक्रमले मलाई धेरै सिकाएको छ र म यो कार्यक्रममा सहभागी हुँदा आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउँदा म यहाँ स्वागत गर्दछु। सबभन्दा पहिला म कार्यक्रममा आएर धेरै कुराहरू सिक्न पाएँ। आफ्नो बडी ल्याङ्ग्वेजले गरेर आफ्नो मन्तव्यमा अरूको आकर्षण कसरी बढाउने भन्ने कुरा, अनि कठिन शब्द कसरी प्रयोग गर्ने र आफ्नो कन्फिडेन्सलाई कसरी बुस्ट अप गर्ने जस्ता कुराहरू पनि सिकेँ। मैले स्कुलमा धेरै मन्त्र समूहको नाम रहेको छ सुदिना साक्य प्रमुख अतिथिज्यू अतिथिवर्ग र यहाँ उपस्थित भएको जस्तो भएको थियो। तर यहाँ दिनदिनै प्र्याक्टिस गरेर गुरुले धेरै नै कुरा सिकाएको छ, जस्तै कसरी आई कन्ट्याक्ट मेन्टेन गर्ने, कसरी आफ्नो बडी ल्याङ्ग्वेज राम्रो बनाउने, कसरी शब्दहरू प्रयोग गर्न आयो। मैले नि पहिला यहाँ आउँदा निकै डर लागेको थियो र आज यहाँ सबैको सामु बोल्न नि पाए बोलिरहेकी छु। यसले यस कार्यक्रमले ममा आएको डेभलपमेन्ट पनि देखाएको छ। त्यति भन्दै म अर्को वक्तालाई यस मञ्चमा आउन बोलाउन चाहन्छु। उहाँको नाम हाम्रो सेल्फ स्टिम र हाम्रो आत्मविश्वास धेरै बढिएको छ। म सँगसँगै मेरो साथीहरूको पनि यहाँ प्रोग्राममा आएकोदेखि सेल्फ स्टिम सबै कुरा बढेको छ र हामीले फ्री स्पिकिङमा धेरै अगाडि बढ्न सकेका छौँ। यहाँ हाम्रो गुरुले हामीलाई धेरै कुरा सिकाएको छ, जस्तै कि हामीले अगाडि गएर के भन्न मिल्छ र के भन्न मिल्दैन, अनि हामीले कसरी आधारमा हामीले उच्च आधार दिएर बोल्ने। प्रोग्राममा हाम्रो सबसे ठुलो डरहरू हामीलाई हाम्रो हृदयबाट भगाइदिएको छ। यहाँ प्र्याक्टिस गरेका छौँ हामीले, यहाँ थियोरी प्र्याक्टिस एउटा चाहिँ सानो अलिकति यो बित्तिकै आउन सक्थेँ। पहिला त बोलाउँदाखेरि पनि पछि आउँछु भन्थेँ। पहिला स्कुलमा पनि यस्तै कार्यक्रम हुँदाखेरि नाइ म अरू पालि गर्छु भन्दै आफ्नो पालि पछाउँदै गर्थेँ र अहिले चाहिँ अब यो कार्यक्रमपछि चाहिँ म अब हुने स्कुलमा कलेजमा हुने प्रोग्रामहरूमा म अगाडि जान्छु भन्ने पनि आशा जान्छु। पहिला मलाई यसरी सबैजना डरलाई जान पनि डर लाग्थ्यो र यसरी बोल्न पनि सकेको थियो। तर आज आएर यसरी बोल्न सकेको मलाई धेरै खुसी लागेको छ। यो कार्यक्रमको पहिलो दिन पनि मलाई धेरै डर लागेको थियो, कसरी बोल्ने पनि थाहा थिएन, बोल्न लगाएर कसरी बोल्ने पनि थाहा थिएन। तर यहाँको शिक्षकले हामीलाई के बोल्ने र कसरी बोल्ने भनेर सबै सिकाउनु भएकोले मेरो कन्फिडेन्स लेभल पनि बढ्दै गयो। यहाँ आएर मैले धेरै कुरा सिकेको छु। यहाँ हामीले कसरी बडी ल्याङ्ग्वेजको पनि ध्यान दिनुपर्छ र हामीले के बोल्नुपर्छ, कस्तो बेला के बोल्नु सही हुन्छ र गलत हुन्छ पनि थाहा भयो। उद्घोषण तथा नेतृत्व विकास तालिम कार्यक्रममा भाग लिन म अत्यन्तै खुसी र भाग्यमानी थाप्दछु। यस प्रोग्रामले हाम्रो होल स्किल सुधार्न सहयोग हेर गरेको छ। म यता तपाईँहरूको अगाडि कन्फिडेन्सको साथ भन्न सक्छु कि मेरो होल स्किल इम्प्रुभ भएको छ भनेर। म पहिला जस्तो बोल्न
लजाउने वा अगाडि मास्कको अगाडि अगाडि अहिले थुप्प छैन तर मेरो नर्भसनी त्यति देख्दिनँ म आफ्नो आफ्नो बोलाइमा पहिला बोल्नु पऱ्यो भन्नेमा म अझै भाग्ने र कहिले नै अगाडि नआउने गर्थेँ र अहिले चाहिँ अनि मैले याद गरेको छु आफ्नो बारेमा अनि साथीहरूको बारेमा नि धेरै इम्प्रुभ भएको अनि सानो जस्तो मिलाएको छु मैले पनि यो चाहिँ लिनुपर्छ सायद अहिले कुरा आउँदैछ यहाँ भाइ बहिनीहरूमा त टाइम पुगेन त्यो पनि पक्कै हो किनभने साथीले के गर्नु सकिन्छ र यति गरे पनि धेरै राम्रो मलाई लाग्छ धेरै राम्रो इम्प्रुभ भएको छ तपाईँको किनभने तपाईँले आइकन टाइम बडी ल्याङ्ग्वेज बारेमा र कन्टेन्ट लेभल भिडियो भएको मैले देखेको छु ल हाउ टु स्पिक कसरी बोल्ने भनेको नि यहाँ सिक जस्तो मलाई लाग्यो त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई जुन सुरक्षित जुन माटो हुन्छ नि बाटोमा पानी हाल्नु भएको छ त्यो पानीमा पानी पानी भएपछि बाटो बलिलो हुन्छ त्यसलाई चाहिँ तपाईँ अब मनसँग मिलाउने सब तयार पारिसकेपछि भोलि त कार्यक्रम हुन्छ अनि बेलुका राति अब सुत्ने हेर्दा मैले चाहिँ कसरी बोल्यो भनेर मैले लेखेँ त्यसले के सम्बोधन गर्ने त्यसलाई के भन्ने भन्ने कुरा सबैजना लेखेँ फेरि काट्ने फेरि लेख्ने फेरि काट्ने फेरि लेख्ने उनीहरूलाई निराय अब निरो लाग्यो सुतिहालेँ त्यो चाहिँ अब राम्रोसँगले पाएन भोलि बिहान लेख्छु भनेर लेख राखेको लेख्नै पाएन त्यतिकै भयो त्यहाँ पनि सब मञ्चहरू सब सिङ्गारमा गर्दाखेरि टाइम चाहिँ हाम्रो पाँच बजे काम सुरु हो अनि त्यो चाहिँ केही पनि गर्नु पाएन अनि कार्यक्रम सुरु भयो अनि उर्गस्टर त्यही मेरो साथीले भनेको त्यो उर्गस्टर उहाँ त्यहाँनिर उहाँले भयो शङ्करमानजी अनि म चाहिँ त्यो यो चाहिँ स्वागत भाषण दिने मेरो पाला आउँदा त्यो मेरो यो मन रुख है राख्नै सकेर भयो कसरी बोल्ने हुँदा हुँदा चाहिँ म चाहिँ अनि नाम आइहाल्यो बिहान उठेर बिहान अनि चाहिँ स्वागत भाषण दिएँ सुरुमा चाहिँ सम्बोधन त्यो कार्यक्रम अगाडि राखेँ सब साथीले कहाँ भन्ने त्यो है अनि लेख पढ्नु रहेछ भन्ने कुरो मलाई थाहा भयो कि अनि त्यसमा नहेरिकन अलिक तलमा पढ्यो तर सर चाहिँ आउँदो रहेछ भने होइन एक दुई शब्द बोल्दाखेरि त मलाई डर पनि आएन कथा भयो मेरो सबै कुरा भने है हामीले मेरो डर लागेको कुरो हो त्यही पनि हामीले राम्रो पढ्छौँ अनि योगा यस्तै यो गर्छ तालिम त्यही समाज गर्दै हुँदा योगा औषधले गर्दा तालिम लागेर यहाँ समाज कल्याणमा ठाउँ दिएर त्यहाँ चाहिँ सञ्चालन गरेको थियो दर्शनले साथी अगाडि सुरु भयो साथी अगाडि हामीले उद्घाटन समारोह गऱ्यौँ तर उद्घोषण अनि नेतृत्वको जुन गुण छ उक्त गुण विकासको दृष्टिकोणले हेर्ने पनि आज उद्घाटन भयो मेरो जीवनमा एउटा नयाँ गुणको उद्घाटन भएको छ अब त्यो उद्घाटनसँगै एउटा नयाँ संसार खुल्छ अनि उक्त संसारमा हामी प्रवेश गर्नुपर्छ र उक्त संसारमा प्रवेश गरेपछि हामीले आफ्नो पहिचान बनाउनुपर्छ प्रत्येक कामको जिम्मेवारी लिनुपर्छ यसरी उक्त संसारमा हामी प्रवेश गर्नको लागि आज उद्घाटन भएको त्यही कारण यो उद्घाटन समारोह फिजुली उद्घाटन समारोह हुँदैन यसलाई उद्घाटन समारोहको सरह लिउँ अनि यसपछि जसरी हामी साथी निरन्तर बस्छौँ त्यसरी नै हाम्रो जीवनमा अब यो गुणको प्रयोग उपयोग अनि हामीले यो गुण बाट जति काम गर्छौँ त्यो काम पनि निरन्तर हुनुपर्छ सबैलाई शुभकामना छ र आज हामी यसरी शुभकामना दिन सक्षम भयौँ यसरी शुभकामना दिँदाखेरि हामी हर्षित छौँ र यो सात दिन हाम्रो खेर गएन यो सात दिन हाम्रो जीवन पनि एकदम महत्त्वपूर्ण अवधि भयो त्यही हामी यो समय सोच्दैछौँ र यसरी सोचिरहँदाखेरि रविन्द्र भट्टाचार्य जो यो समय सभापतिको रूपमा हुनुहुन्छ आर्थिक क्रम तथा छापा तथा जब अध्यक्ष हुनुहुन्छ यो एक छिन पनि खेर नदाओस् भनेर उहाँले गर्नुभएको मेहनत म स्मरण गर्दैछु उहाँको त्यो मेहनतका लागि धन्यवाद वडाको विकासको सन्दर्भमा जब आउँछ हामी एक समयसम्म त बुझ्थ्यौँ बाटो तरिकाले विकास भए तर होइन प्रत्येक व्यक्ति बोल्नुपर्छ तपाईँ बोल्नुपर्छ बिसवटाको प्रतिनिधित्व भन्दाखेरि तपाईँ जहाँ बोल्नुहुन्छ बिसवटाको भनेपछि सबैलाई गर्वित गर्व लाग्नुहोस् तपाईँको व्यक्तित्व
राजा उपेन उनसा संधि हो सा वड़ा को उद्देश्य आज एनिशन बुझ सों रा इससे ऊपर सब एक सोच का साथ में हम लोग आएगी कार्यक्रम यहाँ पर भाई बसा तो कार्यक्रम राम लोग होस तो सोचाई का साथ में उठाती समाल वहाँ पर इतना कार्य आज हम लोग प्रोत्साहित कर रहे रा आज भी तेरी प्रोत्साहन का साथ में तो माया को अनुभूति बेर राखे का सों इस कार्यक्रम का प्रमुख अतिथि इस विश्वरा का अध्यक्ष सरदार महाजन जी इसी ने जो कार्यक्रम संभव भयो अनि यो मौका छेना सों तर छाबहाल जोड़ना सों छाबहाल जोड़ तो इनके महत्वपूर्ण जोड़ हो तर यो जो का वासिदार कस्तो हुनुहुन्छ अनि फरक तो बड़ा सों भने हामीले यो साथी महानुभव गर्यौँ निकै माया हामीले अनुभव गर्यौँ र यसरी माया दिने छाबहाल जोड़का सम्पूर्ण प्रतिनिधि यो स्थानमा उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई पनि सम्बोधन गर्छु अहिलेको कलेजबाट पनि हामीले के पनि गर्न सिक्न पायौँ उहाँहरूलाई पनि सम्बोधन गर्छु त्यति अगाडि आज एउटा आत्मविश्वासका साथमा बस्नुभएको छ तपाईँहरूको त्यो कुरा सुनेर सबैजना खुसी हुनुहुन्छ र म पनि खुसी छु त्यही खुसीका साथमा तपाईँहरूलाई सम्बोधन गर्छु र सबै उपस्थित व्यक्तित्वहरू आज बुद्ध जयन्तीको दिन पनि हो बुद्ध जयन्तीको सन्दर्भ जोडियो भने बुद्धसँग जोडिएको जीवनसँग जोडिएको बुद्ध जीवन अनि बुद्ध शिक्षासँग जोडिएको कथा पुरै जोड्न मन लागि मलाई आज 2567 बुद्ध जयन्ती भयो अब 2567 वर्ष अगाडिदेखि बुद्ध जीवित हुनुहुन्छ भौतिक रूपमा होइन तर सबै मनमा सबै विचारको रूपमा सबै जीवनलाई एकदमै राम्रोसँग हामी कसरी अगाडि बढाउन सक्छौँ त्यो शिक्षा जुन 2567 वर्ष अगाडि सुरु भयो अहिले संस्कृति निरन्तर छ जब त्यो बेला यो शिक्षाको प्रभाव बढ्दै थियो जब यो शिक्षा व्यापक हुने क्रममा थियो मनमा प्रभावहरू पनि त भयो होला त्यस्तै एकजना व्यक्ति जसले बुद्धबाट उपदेश प्रदान भइराख्दा थियो उसलाई एकदमै मेरो काममा अवसर भयो सबैले त्यो त्यही कुरा मात्रै सुन्न गयो भन्ने लागेपछि ऊ रिसाएर बुद्धको अगाडि गएर उसले बुद्धलाई गाली गर्यो तिमी काम छैन तिम्रो सबै मान्छे भेला गरे यसरी कुरा गर्यो दफागे यसो कस्तो भयो बुद्ध एकदम शान्त मुद्रामा उहाँले केही पनि त्यस्तो कुराहरू व्यक्त गर्नु भएन जुन कुराहरू जति रिसमा व्यक्त गरेको भएन त्यो रिस थाम्न सकेन जब उताबाट केही पनि त्यस्तो प्रतिक्रिया आएन अनि रिसाएर बुद्धलाई थुकेर त्यो मान्छे थाप्दैछ दुर्व्यवहार भयो तर बुद्धबाट केही पनि प्रतिक्रियाहरू आएन त्यसपछि अरू भिक्षुहरूबाट किन त्यस्तो केही पनि प्रतिक्रिया तपाईँले दिनु भएन त्यसरी दुर्व्यवहार भएको छ तपाईँहरूभित्र त्यो व्यक्ति छैन हो अब तपाईँहरूभित्र नयाँ व्यक्ति छ जो यसरी उभिएर बोल्नुको लागि डराउँदैन जो शब्द रूपको लागि डराउँदैन जसलाई चिन्तै छैन विषयमा एउटा कुरा उहाँले बोल्दाखेरि केही पनि पेपरहरू छैन यहाँ त्यो एउटा पनि याद गरिदिनु भएको छ हामीले केही पनि लिएर बोल्ने अभ्यास नै गर्यो केही पनि लिएर बोल्दाखेरि त्यो एउटा लोग्लो जस्तै हुन्छ होइन केही सहारा चाहिएको जस्तै हुन्छ मैले त्यो भनिनँ तर यो कसैलाई बोक्न दिइनँ यो दिनुपर्छ भनिनँ त्यो चाहिँदैन अनि यो नभएपछि हामी हाम्रो शरीरलाई अलिक बढी शास्ति भएर ठिक छ तर आज हामी फेरि भोलि पनि हामीलाई एक दिन आउँछ नयाँ ठाउँ भयो नयाँ विषय भयो भने हामीलाई फेरि पनि गाह्रो हुन्छ तर हामी कति समय दिन्छौँ अब त्यहाँको दुई घन्टा यो परिवर्तन आएको होइन उहाँहरूले त्यो रोबोटको 10 घन्टा छ त्यहाँ उहाँले घरमा गर्नुभएको मेहनत छ त्यहाँ उहाँहरूको निन्द्रा नलागेको त्यो अनुभवहरू छ त्यहाँ सबै छ त्यही कारण 2 घन्टाको श्रेय जसरी अब मैले यसरी कुरा गरेँ 2 घन्टा तपाईँ सुनेपछि रविन्द्रजीले मेहनत गर्नुभएको वडाले जुन अब लगानदेखि लिएर सबै कुराहरू वडाको त्यो जो मेहनत छ सबैको आफ्नो योगदान छ तर तपाईँको गुण प्राप्तिको लागि तपाईँले गर्नुभएको मेहनतले कारणले प्राप्त गर्नुभयो भोलि पनि कहीँ जाँदाखेरि तपाईँको लागि आवश्यक छ तपाईँमा परिवर्तन चाहिन्छ भने त्यसको अभ्यास त्यसको प्रयास तपाईँले नै गर्नुपर्छ त्यसको प्रयास हामी यसरी बसेर सघाउने मात्रै हो तर यदि ज्ञान प्राप्त भइसकेपछि 7 दिन अपर्याप्त छ एकदमै निश्चित किनभने जिन्दगीभर मान्छेहरू अभ्यास गर्छ प्रयास गर्छ र जिन्दगीभर बोल्न सकेन त्यो पनि अनुभव छ 7 दिनमा चेन्ज हुँदो रहेछ परिवर्तन आउँदो रहेछ त्यसमा तपाईँको मिहिनेत र त्यो मेहनत गर्ने बानी हामीले सोध्नु हुँदैन जहाँ पनि
Junior,
हाम्रो अघि समर्थन गर्दाखेरि वडाका सदस्यदेखि लिएर सचिव पनि यहाँ उपस्थित भएन हैन अब त्यस बेला चाहिँ त्यसमा म अलिकति सोध्ने जानकारी दिन चाहन्छु किन भन्दाखेरि हाम्रो आज मुङ्लीमा हाम्रो चाहिँ स्वास्थ्य कार्यान्वयन समितिबाट कार्यक्रम थियो मुङ्लीमा हाम्रो चाहिँ शिविर पनि सञ्चालन भइरहेछ अहिले चार बजे समाप्त भयो होला सायद उहाँको त्यो म चाहिँ शिविर सञ्चालनपछि उहाँ चाहिँ म चाहिँ सौरा प्रसन्न गर्नुहुन्छ अब हामी सबभन्दा ठुलो हामीले मुङ्लीमा गएर चेपाउँ र अनि राउटे वर्गहरूलाई हामी चाहिँ मर्चनी अब औषधदेखि लिएर चेकअप जाँचदेखि लिएर सबै हामीले ईश्वरा वडा स्वास्थ्य कार्य समितिबाट हामी गर्न गएँ अब भोलि चाहिँ चिरङ घुमेर चाहिँ उहाँहरू चाहिँ पर्सि आउनुहुन्छ त्यो तपाईँले मैले जानकारी गराएँ खास जुन हाम्रो सुरजीज्यूले चाहिँ तपाईँहरूले प्रस्तुत गरेर तपाईँले जति सिकाउनुभयो मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ अब उर्को सरकारले मात्रै होइन तपाईँले चाहिँ कम्प्युटर पनि सिकाएको जस्तो मैले लागेको छ किन भन्दाखेरि तपाईँले गर्दाखेरि कम्प्युटर पनि धेरै राम्रोले राम्रै कम्प्युटर भाषा गर्नुभयो दुईजना बहिनीहरूले होइन मैले साह्रै खुसी लागेको छ किन भन्दाखेरि जुन वडाले त्यत्रो रकम खर्च गरेर तपाईँहरूलाई चाहिँ केही न केही गरोस् सिकोस् भनेर जुन हामी कार्य गऱ्यौँ त्यस त्यो त्यो विषयमा म चाहिँ वडा सफल भएको मैले ठानेछु किन भन्दाखेरि जुन यो तपाईँले चाहिँ अब अलि समय पनि माग गर्नुभयो समय माग तपाईँको चाहिँ भर्खर चाहिँ हाम्रो सोलिडिटीले प्रोसिड्युरले भन्नुभएको छ किन भन्दाखेरि तपाईँको चाहिँ लाइन क्लियर गर्ने दिनुभएको छ कि अब एकपटक सिकेपछि कुपोषण नानी भनेको एकचोटि सिकेपछि पछि आफै सिक्ने हो कि अब समय पऱ्यो भने त्यो सायद होला होइन तर पनि अरू तपाईँहरूले कसैको खिपिन भएर गर्ने होइन आफैले गर्ने हो होइन तपाईँहरू त मतलब भविष्यको कर्ता हुनुहुन्छ तपाईँहरू तपाईँ पछि मतलब दस बाह्र वर्ष के पनि के हुन्छ सायद मन्त्री होला हरेक होला होइन त्यो विषय पनि तपाईँहरूले सोध्नु होला किन भन्दाखेरि राम्रो काम गऱ्यो राम्रो सामाजिक क्षेत्रमा लाग्यो भने चाहिँ त्यो ठाउँ पुग्नुलाई पनि अब केही दिएर छैन तपाईँहरू होइन त्यही भएर मैले चाहिँ मतलब तपाईँले चाहिँ धेरै अब धेरै पर्दैन सात आठ जनाको चाहिँ हामी चाहिँ पर्दैन यो उर्को तानुमा चाहिँ कति सिक्यौँ नि भनेर त्यो पनि हामी चाहिँ हेरेँ साह्रै राम्रो लाग्यो मलाई किन भन्दाखेरि अब खासै भन्यो हो भने म पनि जानेर बुझेर यो म चाहिँ प्रशिक्षण दिएर उर्को तालिम दिएर मैले यहाँ बोलेको होइन मैले म पनि केही मेरो पार्टीटा मेरो यो ओलासे तिनपटको ओलासे हो म पहिला ओलासे हुँदाखेरि फ्री शब्द बोलाइ बोलाइ आफ्नो चाहिँ परिचय दिँदा पनि गाह्रो थियो बोलेन भर्खर हाम्रो गुरु नानीले भन्नुभयो तर चाहिँ मेरो अलिकति यो पाठ्यता पाठ्यताले मैले चाहिँ फ्री चार शब्द गर्दा गर्दै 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 गरेँ अहिले म चाहिँ कसैको चाहिँ म चाहिँ डिपेन्ड गरेर म चाहिँ कुरा गर्नुपर्ने मलाई आवश्यक छैन किन भन्दाखेरि म किन भने म मेरो आफ्नो ठाउँमा आफै सचेत छु भन्छु कि म त्यही भएर तपाईँहरू पनि कसैको डिपेन्डमा नबसिकन म अब आफै सिक्छु अब यो छ नि तपाईँको चाहिँ अब चाहिँ एउटा कलम बोकेर ऐना आफैले ऐना हेरेर म चाहिँ त्यो मतलब ट्राई गरिनुहुन्छ तपाईँलाई आजबाट म फेरि उहाँहरूले भने जस्तै यो तपाईँहरूको उद्घाटन समारोह भनेर भन्नुभएको हुनाले जस्तै अब यो तपाईँहरूको स्टार्टिङ हो अब यो स्टार्टिङलाई तपाईँहरूले कता लाने हो त्यो तपाईँहरूमा डिपेन्ड हुन्छ जस्तै तपाईँहरूले सात दिन पुगेन भन्ने कुराहरू गरेर मलाई पनि त्यो महसुस गर्थेँ तर जुन हाम्रो प्रमुख अतिथिले भन्नुभएको कुरा मैले महसुस गरेँ हो त्यो सात दिन भनेको हामीलाई जति दिन दिने पनि हामीलाई पुग्दैन रहेछ किनभने हामी आफू तयारी भएन भने यो कहिले पनि हामी सक्सेस हुँदैन रहेछ त्यही भएकोले गर्दाखेरि अब जति तपाईँहरूले सिक्नुभयो त्यसको लागि तपाईँहरूले प्रिपेयर भएर तयारी गरेर अब तपाईँहरूको आफ्नो बाटो तपाईँहरूले चुज गर्नुपर्ने भएछ होइन अब यो भन्दै अब धेरै पनि धेरै कुराहरू नगरौँ यो प्रोग्राम आज अझ समापन कार्यक्रम भएकोले गर्दाखेरि टाइम पनि धेरै निकै भइसकेको छ होइन त्यसै गरेर कारणले गर्दाखेरि म यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु र समापन भएको भन्दा पनि अब यो हामी उहाँ बहिनीले भन्नुभयो यहाँ खासै व्यवस्था गरेर